श्रोता नमस्कार सब बिहानी हामी रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहानी सोमा उपस्थित भएका छौँ। कार्यक्रम सत्मार्ग लिएर प्राविधिकतर्फ सहयोग गर्ने प्राविधिक साथी गम्भीर विश्वकर्मासँगै म गङ्गराज पण्डित। श्रोता, कार्यक्रम सत्मार्गमा तपाईँहरूमा हिजो हामीले हाम्रो नजिकै आइरहेको छ एसएलसी परीक्षा, त एसएलसीको बारेमा हाम्रो गुण अथवा हाम्रो बानी व्यवहारका बारेमा जानकारी गराएका थियौँ। जुन एसएलसीमा विद्यार्थीहरू किन फेल हुन्छन् अथवा किन शिक्षकलाई दोष दिन्छन्, के शिक्षकको दोष हो र कसरी फेल हुन्छन् र त्यही विद्यार्थी किन पास हुन्छन् भन्ने बारेमा जानकारी गराएका थियौँ। आज पनि हामी गुरुकै बारेमा जानकारी गराउँछौँ। शास्त्रले मुख्य ध्यान गुरुको ध्यान हो भनेर भनिएको छ, किन भनिएको छ त? यसको मूल मन्त्र के हो, यसको वचन के हो, गुरुको वचन के हो, मुक्तिको मुख्य आधार के हो, यसको बारेमा जानकारी गराउनेछौँ। जुन आत्मज्ञानको शिक्षा दिएर शिक्षालाई, शिष्यलाई अथवा हामी विद्यार्थीहरूलाई अनि शिक्षकहरूले विद्यार्थीहरूलाई अन्तर्निहित जन्म मरणको चक्रबाट मुक्त गरिदिने हुनाले धर्मले गुरु नै वर्मा हो, गुरु नै विष्णु हो र गुरु नै महेश्वर हो भन्ने छ, भन्ने गरेको छ। गुरु वर्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परम वर्मा, तस्मै गुरु भे नमः, यो हाम्रो श्लोक नै छ। गुरु बिनाको शिष्य अथवा गुरु बिनाको चेला हुँदैनन् र भन्ने गुरु महिमाको जुन मन्त्र छ प्राय सबै थाहा छ, सबैलाई थाहा छ। यो हामी सबै नेपालीहरूलाई थाहा छ कि यो श्लोक अथवा शिक्षा दिने गुरुको बारेमा हामी गुरु पूर्णिमा पनि मनाउँछौँ। त्यो शिक्षा दिने गुरु मात्र होइन, अन्य व्यक्तिलाई अथवा कसैले आफूलाई ज्ञान प्राप्त गरेको छ भने, केही राम्रो बाटोमा लान, राम्रो बाटोतिर लागेको छ भने त्यो पनि गुरु हो। कतिले यो मन्त्र दैनिक रूपमा जप गर्छन् भने, तर मन्त्र जप गरेर मात्र केही ज्ञान पाइँदैन। यो बिहान बिहान हामी जतिसुकै मन्त्र जप गरे पनि, तर यो मन्त्रले हामीले कुनै फाइदा गर्दैन। मात्र फाइदा गर्ने हो शिक्षकले, गुरुले, हामीलाई कसैले ज्ञान दिने व्यक्तिले ज्ञान दिए मात्र हामीलाई फाइदा हुने हो। यो त एउटा श्लोक हो, एउटा सम्मान गर्ने श्लोक हो। बारम्बार बिहान बिहान हामीले त्यो श्लोक पढेर पनि हामीले कसैलाई सम्मान गर्न अथवा सम्मान गरेर हामीलाई ज्ञान प्राप्त हुँदैन। त्यसैले हामीसँग छ श्लोक छ, सम्मान गर्ने श्लोक छ, त्यो श्लोकलाई सही समयमा सही ठाउँमा पनि प्रयोग गर्न आवश्यक रहेको छ। जतिखेर पनि गुरु वर्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, यो होइन। हामी ज्ञानको लागि त गुरु चरणमा पुगेको अथवा पुगेर गुरुको निर्देशनमा साधना गर्नुपर्दछ भन्ने कुरामा हामी अनभिज्ञ छैनौँ, सबैलाई थाहा छ। हामीले ज्ञान प्राप्त गुरुबाट गर्नुपर्छ भन्ने र यही अनभिज्ञताका कारणबाट साधन गर्न गुरु चरणमा पुग्नेहरूको संख्या पनि नगण्य छ। हुन त गुरु सबैलाई प्राप्त हुँदैन। भगवान् आदिशङ्कर, जुन भगवान् आदिशङ्कराचार्यले भन्नुभएको छ, मानव शरीर परमात्मा प्राप्तिको प्यास अर्थात् मुक्तिको इच्छा र ज्ञान दिने सद्गुरु, यी तीन कुरा परमात्माको प्रदानबाट मात्र प्राप्त हुन्छ। जुन हामीलाई ज्ञान प्राप्त गर्यो अथवा हामीलाई ज्ञान दियो शिक्षक, शिक्षकले, गुरुले, ती शिक्षक पनि हाम्रो लागि भगवान हुन् भन्नुभएको छ, भनिएको छ शङ्कराचार्यले। जो हामीलाई केही सद्गुरु अथवा मानव शरीरको जुन प्राप्तिको लागि प्यास अर्थात् मुक्तिको इच्छा र ज्ञान दिने सद्गुरु छन्,
सद्गुरु हुन् विद्या दिने, केही नयाँ कुरा दिने सद्गुरु तिनीहरूलाई नै परमात्माको प्रदानबाट प्राप्त भएको हुन्छ अथवा भगवानको भगवानको प्रदानबाट प्राप्त भएको हुन्छ। योग वशिष्ठ गुरु, योग वरिष्ठ वशिष्ठ गुरु वरिष्ठले अथवा वशिष्ठले पनि पन्ध्र वर्षका आफ्ना शिष्य भगवान रामचन्द्रलाई भन्नुभएको छ कि परमेश्वरको साक्षात अनुग्रह नभइकन कसैले पनि शास्त्रमा ध्यान दिँदैन, सत्सङ्ग गर्नु नै अथवा सत्सङ्ग गर्दैनन् र सद्गुरु पाउँदैनन्। जब सत्सङ्ग नै गरिँदैन भने त्यसले ज्ञान पनि प्राप्त गर्न सक्दैन। सत्सङ्ग भनेको एउटा जीवनलाई धन्य बनाउने उपाय हो। एउटा हामी अध्ययन गरिरहेका छौँ, त्यो हामी सत्सङ्ग गरिरहेका छौँ। सत्सङ्ग कुनै फरक होइन, एउटा सतमार्गको बाटोतिर हिँडाउने प्रयास जुन सत्सङ्गले गरिरहेको हुन्छ। हामी उपयुक्त साधनद्वारा आत्माको विकास गरेर मात्र मुक्ति हुन्छ। हाम्रो जुन जीवन परिस्थिति छ, जब हामीले कुनै पनि ज्ञान प्राप्त भएको छैन, हामी अध्ययन गरेर त गयौँला, धेरै हामीले उच्च शिक्षा पनि हासिल गरिसकेका हुन्छौँ, तर बाह्य ज्ञान हामीलाई प्राप्त भएको छैन भने त्यो पनि ज्ञान प्राप्त भएको मानिँदैन, किनकि किताबी ज्ञानले मात्र अहिले संसारमा टिक्न र बिक्न गाह्रो हुन्छ। हामीले अहिलेको 21औँको युगमा जुन 21औँ युग चलिरहेको छ अथवा त्यो 21औँ युगमा हामीले बजारमा टिक्न र बिक्ने खालको शिक्षा अथवा हामीले ज्ञान प्राप्त गर्न आवश्यक रहेको छ, त्यो कुरालाई नियाल्न आवश्यक रहेको छ। हामीले यही उद्देश्य प्राप्तिका लागि वरदान स्वरूपका जुन वरदान स्वरूप मानव शरीर प्राप्त भएको हो हाम्रो यो स्वरूप, तर सांसारिक जीवनमा अलमल्ली र मानिसले आफ्नो उद्देश्य बिर्सिन्छन्। म के गर्छु, के गर्नलाई जन्मिएको हो मान्छेलाई थाहा हुँदैन। एकपटक फर्केर हेर्नुहोस्, हामी कसरी जन्मियौँ, कसरी हुर्कियौँ, हामीलाई कसरी हुर्कायो आमा बुवाहरूले, र म अहिले कुन स्थानमा पुगेका छौँ हामी भनेर एकपटक फर्केर हेर्नुहोस्। तपाईँको जीवन फेरि पुनर्संरचना बन्नेछ, नयाँ जीवन बन्नेछ। तपाईँले यदि फर्केर हेर्नुभयो भने तपाईँले ती गरेका दुःखहरू कष्टहरूलाई सम्झेर अगाडि बढ्नुभयो भने तपाईँ एउटा राम्रो लक्ष्यमा पुग्नुहुन्छ। यदि कोही मान्छेले बाल्यकालमा सुख प्राप्त गरेको छ भने उसले पछि गएर सुख होइन दुःख प्राप्त पनि गर्न सक्छ, किनकि उसले दुःखको लागि कुनै कष्ट गरेको हुँदैन। पहिले फर्केर हेर्दा पनि उसलाई सुख नै थियो र अब पनि उसले सुख प्राप्त गर्न खोज्छ, तर उसले मेहनत गर्दैन, त्यो उसको लागि विडम्बना हो, किनकि उसलाई दुःखको बारेमा कसैले जानकारी गराएन। जीवनमा कस्ता कुराहरू आइलाग्छन् त्यसको बारेमा कसैले जानकारी गराएन, न उसले हेर्न पायो न भोग्न नै। त्यसैले हामीले हरेक कुराहरूलाई भोग्नु पर्दछ, जान्नु पर्दछ, सिक्नु पर्दछ, अध्ययन गर्नुपर्दछ, तब मात्र हामी एउटा हामीलाई दिएको प्रदान मानवीय चोला हामीले व्यवहारमा उतार्न सकिन्छ। उसमा न त मुक्तिको इच्छा हुन्छ, न त सद्गुरुको शरणमा पुग्ने इच्छा नै हुन्छ। जुन उद्देश्य बिर्सिएका मान्छे हुन्छन्, अल्मलिएका मान्छे हुन्छन्, अथवा सांसारिक जीवनमा अल्मलिएका जुन मानिसले आफ्नो उद्देश्य बिर्सिएका हुन्छन्, लक्ष्य बिर्सिएका हुन्छन्, उनीहरूको इच्छा अथवा उसमा न त मुक्तिको इच्छा हुन्छ, न त सद्गुरुको शरणमा पुग्ने इच्छा नै हुन्छ। बिचमै अल्मलिन्छ, दुई बाटोमा अल्मलिए झैँ त्यो एउटा बाटोमै अल्मलिएर कता कता पुग्छ। वृद्ध अवस्थामा पुगेपछि कसैले आफ्नो उद्देश्यको केही झलक आउँछ, त झलक त आउँछ, फर्केर त हेर्छ, तर उमेर गइसकेको हुन्छ।
शास्त्रले के भनेको छ भनेको कुराको के याद त आउँछ? मे मलाई यसो भनेको थियो, मैले अध्ययन गरेको थिएँ तर म यो अवस्थामा कसरी आएँ? एकपटक फर्केर हेर्छ, शास्त्रले भनेको कुरालाई पनि उसले ध्यान गर्छ, मनन गर्छ, केलाउँछ, तर साधन गर्न ढिलो भइसकेको हुन्छ किनकि शरीर अशक्त भइसकेको हुन्छ, वृद्ध भइसकेको हुन्छ, उमेर गइसकेको हुन्छ, समय पनि पर्खिएको छैन, गइसकेको हुन्छ। हामी हरेक काम गरौँ ढिला नगरी गरौँ, किनकि जो हामीले सम्झिरहेका छौँ, जो हामीले गर्न इच्छा लागिरहेको छ अथवा लक्ष्य राखेर अगाडि बढिरहेका छौँ, त्यो कामलाई हामीले भोलि भनेर होइन आज गर्न आवश्यक रहेको छ, किनकि भोलि त भोलिलाई हामी कहिले पनि भेटाउन सक्दैनौँ। हामीले भोलि बाद एउटा निबन्ध नै पढेका थियौँ जुन अध्ययन गर्दाखेरि हामीले, त्यसैले त्यो भोलि बादलाई हामीले हटाएर आज भनेर सुरुवात गरौँ। हामी कुनै पनि काम गर्नु अगाडि पूर्व अथवा हामी दिउँसो के काम गर्ने, हिजो बेलुका अथवा अहिले बिहान हामीले सुतेरै पनि हामीले मनन गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ, मैले के काम गर्ने आज दिनभरि सोच्नुहोस्। एकपटक तपाईँको दिमागलाई फ्रेस हुन्छ, चिसो पानी पिउनुहोस्, तर चिसो पानी पनि त्यत्तिकै नपिउनुहोस्, तपाईँ उमालेर चिसो पार्नुहोस्, तब तपाईँ चिसो पानी पिउनुहोस्, तपाईँको दिमाग फ्रेस हुन्छ र तपाईँ सोच्नुहोस् मैले आज के गर्ने, कसरी अगाडि बढ्ने, मैले के काम गर्ने, अनि तपाईँ सफल हुनुहुन्छ। हामी गर्छौँ काम गर्ने आधा घन्टा पहिले, सायद काम गर्ने कसैलाई आज के काम कसैलाई थाहा हुँदैन, उत्तिखेर यो काम पर्यो भनेर भन्न सके भन्ने मान्छे पनि यहाँ छ। शास्त्रले भनेको कुराको केही याद त आउँछ उसलाई, तर के गर्ने, जिल्ला भइसकेको हुन्छ, शरीर अशक्त भइसकेको हुन्छ, समय पनि त्यस्तै हो, अशक्त छ समय हाम्रो लागि। सद्गुरुहरू आत्मज्ञानी सन्तहरू हुन्, तर सबै आत्मज्ञानी सन्तहरू सद्गुरु बन्दैनन्। उदाहरणका लागि 20 शताब्दीका महान सन्त शिवपुरी बाबाले गुरु बन्न आफ्ना भक्तहरूले गरेको अनुरोधलाई स्वीकार्नु भएन, उहाँले कसैलाई पनि दीक्षा दिनु भएन, अध्ययन अथवा उहाँको ज्ञान अन्य शिष्यहरूलाई दिनु भएन, दीक्षान्त दिनु भएन, अर्थात् साधना गराउनु भएन। आफ्नो सबै शिष्य मुक्त नभएसम्म उनीहरूलाई साधना गराउनसम्म जन्म लिइरहनु पर्ने हुनाले आफू सद्गुरु बन्न नचाहेको कारण उहाँको थियो। तर बाबाले जगद्गुरुको भूमिकामा अथवा भूमिका जानी नजानी विवाह निर्वाह भने गर्नुभयो। साई बाबाको भूमिका पनि सद्गुरुको हो। आध्यात्मिक संसारमा अहिलेसम्म चर्चाको शिखरमा रहेका सबैभन्दा ठुला भगवान् श्रीकृष्ण हुन्। ऊ पनि एउटा मानिस हुन्, मान्छेको जस्तो जन्म छ, सबै मान्छेकै व्यवहार थियो, तर किन भगवान भए? किनकि उहाँको व्यवहार, उहाँको त्यो अध्ययन सबैभन्दा राम्रो र अरूलाई सही बाटो सही मार्गमा लाउने भएकाले उहाँ भगवान हुनुभएको। किन गौतम बुद्ध भगवान भए? उहाँ त लुम्बिनीमा जन्मिने भएको हो, उहाँको पनि यस्तै व्यवहार। शास्त्र अध्ययन गरेर प्रवचनहरू सुनेर साधनको लागि